सोधलन खोइ छोरा भलन रणा गर्दैछन् भन्दिए। अब ठिकै छ, अब पेसा गरिरहेको छ, यसैमा गुजुरा चलिरहेछ र अहिलेसम्म अब सन्तुष्टि नभएर पनि कहाँ जानु सर, अब यत्तिकै गर्ने बिचरो गएर हो हजुर हो अब हो हुन्छ हजुर हुन्छ भन्छन्। अब पछि अब हामीले त्यहाँ गएर केही कुरो राखेर निस्केपछि उनीहरूलाई के हो थाहै छैन। यो सारङ्गी बाजा लोभ नहोस् भनेर एउटा सरकारले चासो दिएर यो सारङ्गी बाजालाई संरक्षण गर्ने काम गरिदिए हाम्रो धेरै राम्रो हुन्थ्यो। नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु र आज हामी अर्को एउटा निकै महत्त्वपूर्ण भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। विशेष गरेर आज चाहिँ हामी दुईजना व्यक्तिहरू तपाईँहरू सामु लिएर आएका छौँ। उहाँहरूको प्रतिभा, उहाँहरूले मिठो गीत गाएर सुनाउनुहुनेछ आज तपाईँहरूलाई र भरपूर रूपमा इन्जोय पनि दिलाउनुहुनेछ र उहाँहरूको वास्तविक जीवनको बारेमा पनि म केही सोध्नेछु उहाँहरूलाई र उहाँहरूको फर्स्टमा हामी गीत सुन्नेछौँ उहाँहरूबाट र यो भिडियोलाई पूर्ण रूपमा हेरेर लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला र उहाँहरूको प्रतिभा कस्तो लाग्छ कमेन्ट्स पनि गरिदिनु होला भन्दै म उहाँहरू दुवैजनाको फर्स्टमा गीत सुनाउँछु, त्यसपछि उहाँहरूसँग पनि केही कुराकानी गर्छु। Oh,
पैसाको ला छैन
को स्वामी स्वर्ग मा हुँदा घर बस्ने लाई था छैन, घर बस्ने लाई था छैन, सीसा काट्यो नि गोर्दीले रनैमा परि मरे छल्ला मनै छोयो तपाईँहरूको यो गीत अनि तपाईँहरूको सारङ्गीको धुनले। वास्तवमै भन्ने हो भने यो जुन लोप भएर गएको सारङ्गी होइन तपाईँहरूले संरक्षण गर्नुभएको छ आजसम्म, जुन कि नेपालको लोकबाजाहरू अहिले हराइसकेको छ तर तपाईँहरूले यसरी संरक्षण गर्नुभएको छ र पुराना गीतहरू यी लोकगीतहरू नेपालीको पहिचानलाई बचाउनु भएको छ, यसमा हामीले गौरव गर्नुपर्छ तपाईँहरूप्रति। र तपाईँहरूको फर्स्टमा परिचय भनिदिनुहोस् न, नाम के हो? हजुर, मेरो नाम कडा गन्धर्व, घर चाहिँ प्युठान, बसे अहिले हाल यो नागढुङ्गा थानकोटमा छ। तपाईँको? मेरो बुटल रूपन्देही, बाँसगढी सैनम होइन, नाम सागर गन्धर्व, बसे चाहिँ यही नागढुङ्गामा बसिरहेको छ अहिले। तपाईँहरू दुईजना यसरी नै सँगै हिँड्नुहुन्छ जहिले? हजुर। कति भयो तपाईँहरूको मित्रता, कति समय भयो यसरी सँगै हिँड्नु? हाम्रो मित्रता त दाजुभाइ हो, अब धेरै पहिलेदेखि होला, सानैदेखि यसरी तपाईँहरू गीत गाउनुहुन्थ्यो कि के थियो? हजुर, एकदम सानैदेखि लगभग 13-14 वर्षको उमेरसम्म पढियो अनि त्यसपछि सारङ्गी समय गाउँघर कति कक्षासम्म पढ्नु भयो त? हामीले मैले 5 पढेको छु। 5 कक्षासम्म पढ्नु भयो? अनि तपाईँको? हजुर, मैले पनि त्यही नै 5 पढेको, बराबर अलिक पढेर जागिर खानुपर्छ भन्ने सोचहरू आउँछन् नि, त्यस्तो चाहिँ किन पढ्नु भएन त? पढ्नु भएको भए हुन्थ्यो नि त। त्यस्तो अब घरको आर्थिक कमजोरी, बुवा अब आमा त्यस्तै बिमारी खालको मान्छेहरू थिए, बुवा भित्र जानुभयो अनि सबै आफ्नो टाउकोमा भार परिसकेपछि अनि हिँड्न घुम्नु पऱ्यो, अब जान परेर पार्यो, खेतीपातीबाट नि खासै त्यस्तो अनाजहरू खासै उब्जिने खालको थिएन, ठाउँ थिएन, तर त्यो कारणले गर्दामा यसरी अब सारङ्गी समाएर आफ्नो जीविका पार्जित गर्नतर्फ लाग्यो। जस्तो अब तपाईँहरूलाई त बुवाले दिने सम्पत्ति पनि सारङ्गी भन्छन् नि, हो? हो, सम्पत्ति बुवाको चिनो नै हो, बुवाको चिनो नै सारङ्गी हो र पुर्खोली पेसा नै हो। तर हामीले कहीँ पहिला आजभोलि त अब इन्टरनेटको जमाना आयो, हामीले विवाह गर्दाखेरिमा पनि विवाह गर्न जाँदाखेरि पनि सारङ्गी बजाउनेलाई मात्रै केटी दिने गर्थे, त्यस्तो थियो पहिला। अब तपाईँहरूको यो जुन पेसा छ पुर्खौली पेसा होइन, सारङ्गी बजाएर चाहिँ होइन यसरी तपाईँहरूले चाहिँ गाउने यो पेसा हो तपाईँहरूको, तपाईँहरूको पेसादेखि तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले भन्नु? अब ठिकै छ, अब पेसा गरिरहेको छ, यसैमा गुजुरा चलिरहेको छ र अहिलेसम्म अब सन्तुष्टि नभएर पनि कहाँ जान छ र अब यत्तिकै गर्ने, यसैमा जीविका चलाइएको छ अहिलेसम्म, बच्चा बच्ची पढाउने खाने। को को हुनुहुन्छ तपाईँको? मेरो दुईवटा छोरा, एउटी छोरी छ, बुढी छ, बुवा आमा हुनुहुन्न, हुनुहुन्न, बितिसक्नु भएको कि? बितिसक्नु भयो पहिले। अनि छोराछोरीलाई चाहिँ के सोच्नु भएको छ अब पढाउने, कि यसरी नै सारङ्गी दिएर फेरि गाउन लाउने, गाएरै हिँड्ने बनाउने हो कि पढाउनुहुन्छ अलि? अब पढेसम्म राम्रोसँग पढाउने भन्ने सोच छ गरे, अब यो भनेको एउटा कला क्षेत्र हो, सिक्नु नि पऱ्यो, आफ्नो परम्परा बाजा हो, नमेटोस् भन्ने तरिकाले चाहिँ सिकोस् पनि पढोस् पनि भन्ने सोच चाहिँ छ, तर अब के गर्छन् उनीहरूको भविष्य कुरो हो। तपाईँको के छ अहिले छोराछोरी? मेरो एउटा छोरा, एउटी छोरी, आमा हुनुहुन्छ, एउटा भाइ छ, परिवार राम्रो छ, छोराछोरीले बोर्डिङ स्कुलमा पढ्छन्, त्यस्तै छ, पढाउँदै हुनुहुन्छ? हजुर, पढ्दैछ। के सोच्नु भएको छ अब छोराछोरीलाई पढाउनुहुन्छ कि? अब हेरौँ, अब हामी अब बाँच्न पऱ्यो, अब छोराछोरीलाई त यो लाइनमा हिँड्न अलिक गाह्रै होला, आजभोलि जमाना अनुसार अब छोराछोरी पनि हिँड्न गाह्रो हुन्छ, अब सबै अब भन्छन् अब मेरो बाउकै बाउले पनि यही गरे, मैले पनि यही गर्ने भन्ने खालको सोच नराख्नु मेरो छोराछोरीले। छोरीले अहिले 1 क्लास पढ्दैछ, छोराले युकेजी पढ्दैछ, सानसानो छन् बच्चाहरू, राम्रोसँग पढ्दैछन्। जस्तो नि अब यो तपाईँहरूको पेसा हो होइन, अब पेसालाई त संरक्षण गर्नको लागि होइन सरकारले पनि अब कसरी चाहिँ अघि बढाउने तपाईँहरूलाई होइन, जो तपाईँहरूको यो जुन पेसा ठ्याक्कै अब यसलाई चाहिँ परिमार्जित गरेर अर्को ढङ्गमा पनि ल्याउन सकिन्छ होला, यो विषयमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ त सरकार?
अब के भन्ने खै अब सरकारले अब हामी जस्तो सानो मान्छेको कुराहरू कहाँ सुन्छ र अब आफ्नो आफ्नै उनीहरूका बिचहरू गएर हो हजुर हुन्छ भन्छन् पछि अब हामीले त्यहाँ गएर केही कुरो राखेर निस्केपछि उनीहरूलाई के हो थाहै छैन को थाहै छैन त्यस्तो गर्छन् अब सरकारले के भन्ने अब कमसेकम एउटा गन्धर्व जङ्गलमा बस्ने एउटा राउटेलाई समाट्यो घाँसबास कबासको व्यवस्था दियो राउटेलाई र गन्धर्वलाई पनि त्यही कारणले एउटा सानसानो केही मेसो पेसो दिँदा पनि राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू राख्दा पनि अब त्यही त हो नि अब गाउँघरमा अब चुनावी स्थापना भयो भने भोट माग्न आइहाल्छन् हजुर हजुर गर्छौँ यस्तो गर्छौँ उसो गर्छौँ भन्छन् भोट जित्छन् जान्छन् एकातिर आफू त जस्ताको तस्तै गाउनै पर्छ है गाउनै पऱ्यो हिँड्नै पऱ्यो घुम्नै पऱ्यो अब के गर्ने अनि दिनमा कति कमाउनुहुन्छ यसरी गाएर कतिसम्म दिन्छन् मान्छेहरूले सहयोग कति कति दिन्छ हुन्छ अब इच्छा हुनेले अब सर आफ्नो मन इच्छा हुनेले अब 100-150-200-300 पनि दिन सक्छन् 500 पनि दिन सक्छन् इच्छा नहुने दिँदा पनि दिँदैनन् अब त्यही यो हिँड्ने घुम्ने क्रममा अब कोही यसो गाडी लाइनमा यता त्यता हिँड्ने हो हिँड्ने इच्छा भएकोले ल आउनुहोस् भनेर बोलाउँछन् गाडीको स्टाफहरूले पनि इच्छा नभएकोले अँ हुन्न भन्छन् त्यस्तै छ हेर्नुहोस् दिनमा अब दुई चारवटा गाडी गाउने छोराछोरी पढाउने जीविका पालित गर्ने त्यही छ र तपाईँहरूले यो गीत गाउनको लागि कति समय प्र्याक्टिस गर्नुहुन्छ होइन शब्दहरू पनि तपाईँहरूले सबै जान्नुपर्ने हुन्छ होइन यो कतिसम्म तयारी गर्नुहुन्छ गाउँदा गाउँदा अब त्यही त हो नि आज एउटा गीतको टुक्का सुन्ने बुझ्ने अनि त्यसै कारणले गर्दा आफ्नो मन दिमागमा ध्यानमा राख्ने अनि त्यसपछि गाउँदा गाउँदा अब थाहा हुन्छ गाइन्छ यस्तो धेरै पीडा अनि दुःखको गीतहरू गाउनुहुन्छ कहिलेकाहीँ आफ्नो दुःख पनि सम्झेर होइन र यो गीत सम्झेर गाउँदा गाउँदै कहिलेकाहीँ आँसु झरिहाल्छ झरिहाल्छ नि हजुर कहिलेकाहीँ यसो मनमा कस्तो कोही कोही गीत त हजुर आफ्नै मुटुकमै फर्ने खालको गीतहरू आउँछन् अब हो साँच्चै कि मैले पनि यस्तो यस्तो दिनहरू भोग्दै गएको थिएँ भन्ने गीतहरू आउँछन् कस्तो कस्तो क्षणहरू भोग्नु भएको छ कस्तो कस्तो समस्याहरू झेल्नु भएको छ समस्या त भइहाल्छ हेर्नुहोस् अब गाउने क्रममा कहिलेकाहीँ गाउँमा हिँड्दा पनि अब कसैले बास पाइँदैन भन्ने कुराहरू पनि राख्नुभयो त्यतातिर पनि अलिकति यस्तो सारिङ बजाएर हिँडेर कति दिन पुग्छ र भन्नेतर्फ पनि लाग्यो बिचमा सारिङ छोडेर अब सारिङ नबजाउने भनेर इन्डियातिर पनि लाग्यो हेर्नुहोस् अनि अलिअलि यस्तै यस्तै घटनाहरू सुन्दाखेरि म त कसैले के भन्छन् कसैले के भन्छन् कहिले भन्छन् हात पाखुरा भएर पनि यसो काम गरेर खान सक्दैन भन्ने खालकोहरू कुरा राख्छन् तर उहाँहरूले भन्नुहुन्छ नबुझेर भन्नुहुन्छ तर हामीले बुझेर हामीले आफ्नो पुर्खोली पेसो भोलि अनि यो सारिङ्गी बाजा लोभ हुन दिन हुँदैन भन्ने क्रममा चाहिँ हामी हिँडिरहन्छौँ फेरि त्यहाँनिर कुरो छ जस्तो अब तपाईँहरू यसरी सारङ्गी बजाएर हिँडिरहँदाखेरि तपाईँहरूलाई हेर्ने दृष्टिकोण तपाईँहरूप्रतिको व्यवहार मान्छेको कस्तो कस्तोसम्म रहेको छ अहिलेसम्म अब सोच त अब त्यही त हो नि सबै मान्छेको हरेक मान्छेको एउटै सोच हुँदैन अब कहिले के सोच्छन् कहिले के सोच्छन् कहिले काम गरेर खाना हिँड्न सकेनले मागेर खाएछ भन्नेहरू कुरोहरू सोच्छन् कसैले चाहिँ अब ए आफ्नो जिन्दगी हो यो पुर्खोली पेसा हो गर खा बाबु राम्रो छ भनेर कसैले 5 रुपियाँ दिए पनि त्यो 1 लाख झैँ लाग्छ हेर्नुहोस् 1 रुपियाँ दिए पनि 1 लाख झैँ लाग्छ तर कसैले नराम्रो वचन बोलेर दिँदाखेरिमा त त्यो मान्छेले 100 रुपियाँ पनि देऊस् 1 लाख देऊस् तर त्यसको मतलब हुँदैन हेर्नुहोस् जस्तो तपाईँहरू यति राम्रो गाउनुहुन्छ गीतहरू है अहिले धेरै गायक गायिकाहरू सिकेर पनि तपाईँहरूको जतिको गाउन सक्नुहुने कम मात्र हुन्छ तपाईँहरू यति राम्रो गाउनुहुन्छ तर तपाईँहरूले पैसाकै अभावले गर्दा गीतहरू रेकर्ड गराउन सक्नु भएको हुँदैन होइन प्रायः हजुर अब पैसा नै आर्थिकै कमजोरी होस् अब जान परिवारलाई पनि अब पाल्न पऱ्यो अब सानैमा बिहा गरिदियो लाउन खाना दिन पऱ्यो यता त्यता गर्दाखेरि पनि अब अहिलेको यो महँगै गर्दाखेरि पनि अलिअलि अब त्यो पनि अब त्यस्तै हो अब तपाईँहरूलाई कतिको चाहना हुन्छ गीत रेकर्ड गर्ने आफ्नो स्वर चाहिँ होइन धेरै दर्शकमाझ पुर्याउने कतिको चाहना इच्छा हुन्छ अब इच्छा त हुन्छ नि हेर्नुहोस् अब मान्छेले हरेक हरेक सपना देखेका हुन्छन् आफ्नो आफ्नो आफै समस्या परेका हुन्छन् सपनाहरू सकारको पार्न पाए राम्रो हुन्थ्यो एउटा दुईवटा गीतहरू हाम्रो पनि गाउन पाए सारा जनताहरूले हाम्रो गीत सुनिदिनु भएको भए सुनिदिनु हुन्छ भन्ने आशा छ लाग्छ तर के गर्नु स्टुडियोमा जाँदा आर्थिकको कमजोरी अब हामीभन्दा नि अग्रज कलाकार हुनुहुन्छ
अब त्यो कारणले गर्दाखेरि म पनि अब जान सकिएको छैन. मान्छेको वास्तविक जिन्दगी तपाईँहरूले जुन गीत गाउनुभयो यस्तै नै छ. अहिले समाजमा धेरै युवाहरूको जिन्दगी यस्तै छ, नेपालको स्थिति यस्तै छ, वैदेशिक रोजगारमा जानु परेको छ, होइन पीडा यहाँ नेपाली चेलीहरूलाई, नेपाली आमाहरूलाई, बुवाहरूलाई यतिकै बढी मात्रामा छ. र अब अन्त्यमा आइपुगेका छौँ. तपाईँहरूको यो पेसालाई हामीले पनि सबै नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ. तर कसरी यसलाई परिमार्जित गर्ने, लोप भएर नजाओस् यस्ता पेसाहरू, यस्ता बाजाहरू, नेपाली बाजा गाजा पुराना, होइन. र अन्त्यमा तपाईँहरू सरकारलाई के भन्नुहुन्छ कि तपाईँहरूको पेसाप्रति अब सरकारले केसम्म गरिदियोस् भन्नुहुन्छ, र आम दर्शकले के भनौँ तपाईँहरूलाई? एउटा सरकारले हाम्रो कुराहरू सुनेर एउटा सारङ्गी बाजालाई संरक्षण गरिदिए पर गरिदिए भए राम्रो हुन्थ्यो. अब के भनौँ, त्यस्तै छ हजुर. अब त्यही त हो नि, अब सुन्दिनन् कुरो सुन्दिनन्. एउटा सारङ्गी बाजा संरक्षण गरेको भए पहिलो जमानामा तपाईँको 2017 सालमा एउटा सारङ्गी र बाँसुरी ल्याएर झलकमान गन्धर्व हाम्रो राजधानी भित्रिनुभयो. अनि त्यसपछि एउटा उहाँले आफ्ना दुःख पीडाहरू अब घटना स्तरका गीतहरू पनि उहाँले गाउनुभयो, धेरै मान्छेलाई प्रभाव पार्नुभयो. त्यसै कारणले गर्दाखेरि म हामीलाई यो बाजा भनेको हाम्रो पुर्खौली बाजा हो. यो बाजाले एउटा सारङ्गीको मात्रै पनि काम नगरेर एउटा सञ्चारको काम पनि गरेको थियो. पहिला चाहिँ यता घटना उता लहर सुनाउने, उता घटना यता लहर सुनाउने खालको एउटा सञ्चारको माध्यमको काम पनि गरिरहेको थियो. र अहिले चाहिँ हाम्रो यो टिभी अनि अब मोबाइल अनलाइन युट्युब अब यता त्यता गर्दाखेरि म अब त्यो कारणले गर्दा हाम्रो सारङ्गी बाजा लोप हुँदै गएको छ. यो सारङ्गी बाजा लोप नहोस् भनेर एउटा सरकारले चासो दिएर यो सारङ्गी बाजालाई संरक्षण गर्ने काम गरिदिए हाम्रो धेरै राम्रो हुन्थ्यो. अहिलेसम्म सरकारले खासै चासो पनि दिँदैन. सायद गन्धर्व नै हुन्, गाई नै हुन्, खाएर अब हिँड्छन्, मागेर हिँड्छन्, ठिकै छ भनेर पनि होला सायद चासो नदिएको. अब भन्न चाहन्छु, अब चासो दिएर यो सारङ्गी बाजालाई एउटा संरक्षण गरिदिएको भए राम्रो हुन्थ्यो. तपाईँ के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई? अब दर्शकहरूलाई त के भन्यो, अब त्यही नै हो कि अब नेपालको अब राष्ट्रिय बाजा सारङ्गी मादलहरू बाँसुरीहरू हो. अहिले विदेशी बाजाहरू घन्किन थाले नेपालमा पनि, यो बाजाभन्दा बढी चासो दिन पनि थाले. नेपालको बाजा हो सारङ्गीलाई यसो लोभ हुन नदेखिकन जागरण गरिदिन भन्न चाहन्छु. तपाईँहरू एकदम व्यस्त नै हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, गाडी गाडीमा गीत गाउनुहुन्छ. तपाईँहरूको शुभ रहोस् सधैँ, तपाईँहरूको राम्रो होस्, सधैँ भलो होस्, होइन, यो कामना गर्छु. र दर्शकहरूले पनि यतिखेर उहाँहरूको गीतहरू सुन्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, र उहाँहरूलाई सपोर्ट गर्ने ठाउँमा सपोर्ट पनि गरौँ हामी सबै नेपालीले. उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ. यो भन्दै तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु.